अमूल्य मतदान गर्ने तपाईँहरूको विवेकको कुरा हो। मैले राम्रो काम गरेको छु, मलाई भोट दिनुहोस्, बस यति भन्ने हो। त्यहाँभन्दा बढी लम्पसार परेर फाइदै छैन। र हर्क साम्पाङको जस्तो आत्मविश्वास देखिनुपर्छ। हुन त उहाँ विरुद्ध धुवाँधार अभियान चलाएका छन्। तपाईँलाई एउटा हर्क साम्पाङको विरुद्ध, हर्क साम्पाङलाई हराउनको लागि, हराउनको लागि अब उहाँलाई त हराउन त्यो सम्भव त्यस उहाँको टिमलाई सर्वनाश गर्न, डिजास्टर गर्न। एकजना अहिले खुबै भिडियो भाइरल बनाएका छन् उमा राईको। उमा बहिनीको विषयमा मेरो भनाइ के हो भने, हुन त त्यसो त उमा राई के अरे श्रम संस्कृतिमा आउनु अगाडि नै जेनजी मुभमेन्टमा हिँडेको आदि इत्यादि भनेर होइन। त्यसकारण अब हुनसक्छ त्यहाँ हर्क साम्पाङ भने त असाध्यै पवित्र व्यक्ति हो नि। सके हर्क साम्पाङले उनलाई कारबाही गरेर रूपान्तरण नभएसम्म थानको लगाउने, रिजर्भ पुलमा राख्ने होइन, जगेडामा राख्ने, नभए उमाले आफैले बुद्धिमानी भएर राजीनामा दिनु बेस्ट हुन्छ भन्ने मेरो कुरा उमाले हो। अरू पार्टीले गरेन, अरू पार्टी त जेनजीको नाउँमा देश जगाउन हिँडेकै हुन् नि। अरू पार्टीलाई त भन्ने नि होइन, उनीहरू त दस्तानी त्यही हो। त्यो हो भनेदेखि, त्यो सत्य हो भनेदेखि उहाँले पनि बोलिराख्नु भएको छ, त्यो हर्क साम्पाङले पनि बोलिराख्नु भएको छ, त्यो सत्य नै हो भनेदेखि हर्क साम्पाङले त्यस्तो पार्टीलाई व्यक्तिलाई कहाँ राख्नुहुन्छ होला त? उहाँले भन्नुभएको छ बालेन शाहदेखि लिएर विभिन्न व्यक्तिहरूलाई यस्ता देश जलाउने, देश जलिराख्दाखेरि हाँस्ने, एकचोटि बाहिर ननिस्किने, भित्र कालो चस्मा लाएर बस्ने, देश जल्दाखेरि त्यत्रो जेनजीहरू मरिराख्दाखेरि एकचोटि पनि नआउने व्यक्तिले देशको चलाउँछन् भनेर बारम्बार उहाँले चाहिँ भनिराख्नु भएको छ। त्यस्तो राख्नु भयो त उहाँले? मेरो गुरु करणी र कथनी एउटै छ। उहाँले पहिला मित्र परिवारको सम्बन्धमा जे गर्नुभयो, जस्तो एमसीसीको कट्टर समर्थक रहेछन् नि त मित्र, त्यसकारण मित्र परिवार र कारबाही गर्छु भन्नुभएको थियो, गर्नु। हजुर। अब हाम्रो देवराजजी विश्वक्रान्तिजीलाई पार्टीबाट सस्पेन्ड गर्नुभएको छ। उहाँले जे भन्नुभयो त्यो गर्नुभएको छ। त्यसकारण नमस्कार हजुर। थ्याङ्क यू सो मच। चडक्क पारेर आज टिको लाएर आउनु भएको छ होइन? होइन, यो टिको भन्दा पनि मेरो परम पूज्य हजुरबुवा श्री कुलप्रसाद गौतमज्यूको आज श्राद्ध थियो, श्राद्धको टिको लगाएर आउँदैछु। श्राद्धको टिको लगाएर आउनुभएको आज भनेपछि अब आज टिको लगाएर, जो श्राद्धमा टिको लगाएर अलिकति होइन स्वच्छ भनेर आउनु भएको अवस्था छ। म सधैँ स्वच्छ हुनुहुन्छ र पनि आज झन् साह्रो एकदम भनेर आउनुभएको छ। अब यो चुनाव चाहिँ कसरी राख्नुभएको छ? चुनावको माहौल त एकदम तातिराखेको अवस्था छ। अब यहाँनिर धेरैले भनिराख्नु भएको छ चुनावको माहौल तातिराखेको छ। जति पनि चुनावको उम्मेदवारहरू, क्यान्डिडेटहरू आफ्नो आफ्नो स्थानमा जानुहुन्छ, आफ्नो आफ्नो क्षेत्रमा जानुहुन्छ, तर बाजा गाजा सहित जानुहुन्छ। कसैको एजेन्डा भिजेन्डा योजना केही छैन भनिराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? यहाँले चाहिँ कस्तो कस्तो व्यक्तिहरू कसरी गएका छन् र अहिलेको चुनावमा, र पहिला कसरी जान्थे र अहिलेको चुनावमा जाँदै गर्दाखेरि, घर दैलो कार्यक्रममा जाँदै गर्दाखेरि अथवा त्यहाँका भोटरसँग भेटघाट कार्यक्रममा जाँदै गर्दाको अवस्था कसरी हेर्नुहुन्छ यहाँले? हिजो सर्वोच्च अदालतले तत्काल पेशी नतोकेर अब हुनसक्छ यो सन्देश दियो कि चुनाव अगाडि यो मुद्दाको कुनै सुनवाई हुँदैन या फैसला हुँदैन, आदेश आउँदैन, संसद पुनर्स्थापनाको सम्भावना टर्यो भनेर कर्पोरेट ठुला मिडियाले लेखे पनि अदालतले चाहँदाखेरि 28 गते उसले साधारण तारिक दिएको छ, 30 गते पेशी राखेर लगातार बहस हुँदाखेरि संसद बिउताउन पनि सक्छ। यो चाहिँ झिनो सम्भावनाको कुरा हो। लगभग अब चुनाव हुन्छ भन्ने मुडमा मान्छे गइसके। चुनाव त चुनाव, तर यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो तिल्के मिल्के झिल्के, ऐरे गैरे भैरे नथु खैरे कुडा घरघर झार पत्कर नक्कली झक्कली सबै खाले ट्यापे मुन्द्रे भित्तीको माउसुरीको पुच्छर खाने टाइपका मान्छेहरू अहिले चुनावी दौडमा छन् र उनीहरूलाई के उटुटी छ भने संसदमा पुगौँ, मन्त्री हौँ, ठुलै पद खाउँ, प्रधानमन्त्री पनि भइजाउँ भन्ने छ। त्यसकारण राजनीतिको स्तर जरुर खस्क्यो, क्वालिटीलेस मान्छेहरू आए। अब अहिले चुनावको तमासा हेर्नु त, अब त्यो आशिका तामाङको तमासा हेर्दा लाजै लाग्छ। मनी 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 म्या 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 बाख्रा मलाई भोट हाल है पाठा भनेका छिन्। कुखुरी कहाँ गर्ने क्वाँ क्वाँ गर्ने भालेलाई च्यापेर भालेलाई भोट हाल भनेका छिन्। अब ती मान्छे आफैमा पनि जर्मनको पिआरधारी हुन्, जर्मनको पिआरले, अनि अनेक विवाद जोडिया छ र तिनको 1 वर्ष अगाडि फैसला भएको थियो
फौजदारी केस भयो जसको कारण अहिले निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरिदिन सक्थ्यो तर त्यो पनि कायम छ हेर्नुहोस् यो त राष्ट्रपाकै सरकार हो उसैको प्रभाव जम्छ उसैले भनेपछि जसको सरकार छ उसलाई कसैले केही गर्न सक्दैन त्यस्तो देखियो नि त राज्य नै उनीहरूको पक्षमा छ अहिले साम दाम दण्ड भेद नीति पेलपाल जेलजाल ठेलठाल पैसाको खोलो बगाएर राष्ट्रवादी शक्तिलाई सोत्तर बनाउने गेम प्लान छ र राष्ट्रघाती लुसिफरवादीहरूलाई जिताएर माथि पुर्याउने एउटा प्लान पनि देखिएको छ त्यसकारण मैले तपाईँलाई भन्न खोजेको के भने यो चुनावमा जनता सजग भएर अहिले जसरी पैसाको खोलो भगाउँदैछ नयाँ शक्तिको नाउँमा जसरी लुसिफरवादीहरूको ताण्डव छ यसलाई चाहिँ जनता सजग भएर को असली हुन् को राजनीतिक हुन् को बेइमान हुन् को नक्कली राष्ट्रवादी हुन् को खराब छन् भन्ने कुरो मिडियाको दुष्प्रचारको भ्रममा नभइकन विवेकको मतदान गरेर राष्ट्रवादी शक्तिहरूलाई जिताउनु पर्यो राष्ट्रघाती अपराधी देश जलाउनेहरू जो देश चलाउनै सक्दैनन् तिनीहरूलाई जिताएर आफ्नो घुँडामा आफै बन्चेर हाल्नु हुँदैन खास गरी विदेशमा रहेका भाइ बहिनीहरू दाजुभाइ दिदीबहिनीलाई म यो भन्न चाहन्छु कि प्लिज विवेकको मतदान तपाईँको परिवारबाट होस् तपाईँ त्यहाँबाट फोन लगाएर दबाब दिएर हामी पैसा पठाउँदैनौँ भनेर घोर्क्याउने काम बन्द गर्नुहोस् किनभने तपाईँको जसरी कसैलाई मन पराउने स्वतन्त्रता छ त्यसै गरी तपाईँको बुवा आमा दाजुभाइ दिदीबहिनीको पनि कसैलाई भोट हाल्ने इच्छा हुन्छ मन हुन्छ तपाईँले त्यसमा जोर जबरजस्ती गर्नु भने यो डेमोक्रेसी भन्दा विपरीत कुरा हो लोकतन्त्र होइन यो पेलपाल झेलझाल ठेलठाल हो त्यसकारण मलाई जहाँसम्म लाग्छ झापालीहरू साह्रै बाठा चितवनवासीले पनि यसपालि कोर्स करेक्सन गर्दैछन् रवि लामिछाने हाउडे मान्छे देशको नागरिकता त्याग गरेका मान्छेलाई जिताएकोमा पश्चाताप गरिरहेका भनेपछि यसपालि रवि लामिछानेको पनि चितवनमा जित्ने सम्भावना छैन जानु भएन भने कतिचोटि उसलाई भोट हाल्ने मत परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा छन् बरु जसले जे भने पनि स्थापित मूलधारको दलहरू नै प्रो पब्लिक रहेछन् जनताको रहेछन् भनेर उनीहरूमाथि भरोसा गरिरहेको अवस्था छ चितवनमा पनि मत बदल्लान् झापामा चाहिँ अनौठो हुँदैछ किनभने भनिन्छ झापाका मान्छे सबभन्दा तीक्ष्ण बाठा सचेत छन् र उनीहरूले बाहिरबाट गनगन खनखन गर्ने दिमाग चाट्ने केटाकेटीहरूलाई हुन्छ बाबु हुन्छ तैँले जहाँ भन्छस् फरकै जाँदैन हुन्छ नानी तैँले भनेकै ठाउँ भोट दाग्ने हो भोट हाल्ने हो भन्छन् तर त्यहाँ टेलिस्कोप लगाएर दूरबीन लगाएर कुनै सेटेलाइटबाट खिचेको त हुँदैन कहाँ भोट हाल्यो भन्ने गोप्य मतदानमा भोलि उनीहरूले झापाली बाठा छन् उनीहरूले भनिदिन्छन् झापा मात्रै होइन अन्तको मान्छेले पनि भनिदिन्छन् अभिभावकहरूले के गर्नु बाबु तैँले भनेकै पार्टीमा भोट त हालियो तर अब हार्यो अब मेरो मात्रै केही लाग्दैन भनेर थाङ्नामा सुताइदिने हो क्या बालेन शाहलाई जिताउनु पर्ने किन प्रधानमन्त्री हुन भएका सुकुम्बासीलाई कति हेपेर बोलेका छन् काठमाडौँ र झापाका सुकुम्बासी फरक हुन् भनेर फरक भनिराख्नु भएको छ उहाँले काठमाडौँका सुकुम्बासीहरूलाई त्यहाँनिर खोलामा बस्नुभएको थियो खोलामा बर्खा लागिसकेपछि उहाँहरूलाई त्यहाँबाट निकाल्नु पर्थ्यो सुरक्षाको कारण निकालिदिएको तर त्यहाँ झापाको सुकुम्बासीहरू उहाँहरूको त त्यहाँनिर जति खोला छ खोलाभन्दा धेरै पर धेरै टाढो खोलाले बर्खामा खोलाले पनि केही नगर्ने बिगार नगर्ने हो त्यो भएको कारणले गर्दाखेरि झापाको सुकुम्बासीलाई धनुपूर्जा दिनु पर्यो यहाँका त सुरक्षाको कारणले गर्दाखेरि हटाउनु परेको भन्नुहुन्थ्यो प्रदेश सरकार सेतो हात्ती जस्तो बनेको बेलामा पनि प्रदेशको पक्षमा बालेन दरखर उभिएर यी राजावादी भन्नेहरू चाहिँ बालेनलाई निजीकरण गर्न खोजिरहेको थिए अहिले लोपा खुवाइरहेका छन् उनी धर्मनिरपेक्षता संहिता गणतन्त्रको पक्षमै छु भनेर आइरहेका छन् किनभने अमेरिकी लाइनको मान्छे इन्डियन लाइनको मान्छे कहिले पनि यता परम्परागत भ्यालुहरूमा अडिँदैन परिवर्तनको नाउँमा उसले विदेशी एजेन्डाको भारी बोकेरै हिँड्छ त्यसो त गणतन्त्र अहिलेको सत्य हो मैले भन्न खोजेँ प्रदेश सरकारको गज्याङगुजुङको विषयमा बालेन शाह टसको मस भएका छैनन् त्यसलाई सुधार्नुपर्छ भन्ने उनको मत पनि रहेन अर्को तपाईँलाई म भन्छु हर्क साम्बाङज्यूले एउटा भिडियो खिच्नु भएको छ त्यहाँ चाहिँ उनले कुन चाहिँ मिडिया हो कि कसको क्यामराम्यानको क्यामेरा समातेर त्यहाँ फुटेजै गायब गरिदिने डिलिट गरिदिने प्रयत्न गरेका रहेछन् महाराजको त यस्तो चाल छ भनेर हर्क होइन त्यो त उहाँले चुनाव जितेर आइसकेपछि यो त नेपाल हिमालय टेलिभिजनको उहाँनिर चाहिँ नयाँ भिडियो छ झापाकै झापाकै तपाईँ हेर्नुहोस् हर्क साम्बाङज्यूको स्ट्याटसमा गएर र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि अहिले बालेन शाहले जुन नाटक गरेका छन् नदी किनारमा बस्नु उनीहरूको एकदमै सोख हो र त्यो त बाध्यता व्यवस्था हो नि
अनि उनी झापामा चुनाव लड्दैछन्। भोलि चुनाव इनकेस चमत्कारै भएर प्रलय भएर जिते भने त त्यहाँ उनले खेद्ने नै हो। उनी गरिब विरोधी हुन्, सुकुम्बासी विरोधी हुन्। गीत पो गाउँछन् त रामेशको पाइरेसी चोरचार गरेर, गाई त बाँध्यो ढोङ्ग्रोमा मोही छैन गरिबको चमेली बोल्दिने कोही छैन भन्छन्। गरिबलाई नि जातो पिसे चाहिँ पिस्छन्। म नेपाल हाँसेको हेर्न चाहन्छु भन्छन्, नेपाललाई बर्बाद बनाउँछन्। डबल स्ट्यान्डर्ड हो। झापामा गएर यो पापाखानी गरी नाटकै गर्नु पर्दैन। झापालीले बुझिसकेका छन् तपाईँ गरिब सुकुम्बासीहरूलाई खेद्ने, देश जलाउन योगदान गर्ने मान्छे हो। तपाईँ भ्लादिमिर जेलेन्स्कीको नयाँ अवतार हो। अब बालेन शाहले जेनजी मोमेन्टको क्रममा त्यसको ओनरसिप लिएर, हुन त हेर्नुहोस् रासपाले हामीलाई सजिलो बनाइदियो 7 बुँदाले। त्यहाँ रवि लामिछाने र बालेनको बिचमा भएको सम्झौतामा जेनजी मोमेन्टमा भएका यावत घटनाक्रमको अपनत्व वा स्वामित्व ओनरसिप लिएको छ भन्ने बित्तिकै त्यहाँ भएका आगजनी हिंसा सबैको स्वामित्व लिएको हुनाले भोलि शक्तिशाली राष्ट्रवादी सरकार आइसकेपछि उनीहरूको विषयमा रवि लामिछाने जसले जेल तोड्न ठुलो भूमिका खेलेका छन्, देशको नागरिकतै त्याग्ने, अहिले त इन्डिया भ्रमणमा पनि जाँदैछन्, विषयमा पनि आउँदैछु। दिल्लीमा गएर दिल्लीको बिल्ली बन्ने उनको सोख छ होइन। त्यसकारण नयाँ मुल्लाले बढी प्याज खान्छ। अहिले चुनावको बेलामा दिल्ली जाने भाउ त किन चलाउनु पर्यो? हो, यही बालेन शाह र रवि लामिछाने, यी दुई खतरनाक दुई दारीहरू, यी दुई दारीको कालो छायाबाट देशलाई मुक्त गर्नु पर्यो। खतरनाक यी दुई दारीहरूको हल जोडीले नेपाललाई ध्वस्त नष्ट भ्रष्ट बनाउन सक्छ, लुसिफरको अखडा बनाउन सक्छ। रासपा कुनै पार्टी होइन, ग्याङ गिरो हो। अब मसँग एउटा रिसेन्टली एउटा भिडियो आएको छ, म तपाईँलाई त्यो सो गर्न चाहन्छु, जहाँ स्पष्ट रूपमा यो जलाउँदै हिँड्ने मान्छेले हाम्रो नेता त बालेन शाह रहेछ भनेर कन्फर्म गरेको छ। एकचोटि यो सुनिदिउँ। बालेन शाह नै हो। त्यही त अब हामीले त्यो नेतृत्व चाहियो त फेरि जस्तो बनायो कान्तिपुर सरकारको त्यो चम्चा त हुन्छ भनेपछि यो मानिस जो यसलाई पक्रिया छ कि छैन, उनीहरूकै सरकार छ, के पक्रिन्थ्यो सबैको पोल खोल्ने होला फेरि। उसले त बालेन शाह नै यो ध्वंसको नायक हो। तथ्यहरूले त पता थिए। जेनजी आन्दोलनभन्दा अगाडि विज्ञप्ति लेखेर प्रवोक गर्ने अनि जेनजीहरूलाई मर्न पठाउने, सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने यिनै हो भनेर त पुष्टि नै भएको थियो। साथमा त्यो बेलामा देश जलाउँदै हिँड्ने कुनै प्रतिनिधि पात्रले लिडर खोजे, कसैलाई उनको बोसलाई माई बापलाई फोन गरे, उताबाट के कुरा आउँछ भने तिमी ढुक्क हौ भाइ, संवाद त सुनिया छैन, त्यस्तै आशय होला। बालेन शाह नै नेता हो भन्ने बित्तिकै ए हो बालेन शाह हो नेता हो भनेर उसले कन्फर्म गरेका छ। भन्दा साथ यसरी देश जलाउन योगदान, नकारात्मक योगदान गर्ने मान्छे हुन्। अहिले रवि लामिछाने हेर्नुहोस्, हिजो लामो स्ट्याटस देखे, बडो भावुकता देखाउँछन्। सुनामी आउँदैछ अरे। ए रविजी तपाईँलाई म भन्छु, सुस्तरी बतास जहिले पनि चल्छ, अहिले पनि सिप हावा चलेको छ। यो मजेदार छ नि होइन। यो चिसो मौसममा पनि यसले खासै हानि नोक्सानी पुर्याउँदैन। सुनामी आफैमा राम्रो कुरा हो होइन नि, यसले लतार्छ, ध्वस्त पार्छ। चाहे इन्डोनेसियाको बालीमा आएको सुनामी होस्, चाहे अमेरिकामा आएको सुनामी होस्, सुनामी आँधी तुफान भनेको एकैचोटि आउँछ, ध्वंस गर्छ, लतार्छ, जान्छ। फेरि कहिले हो कहिले हुन्डरी टाइपले आउन पनि सक्छ, नआउन पनि सक्छ। त्यसकारण रासपास यदि सुनामी हो भने त्यो देश विरोधी सुनामी हो, घातक छ। नेपालको राजनीतिक समुद्रमा उठेको यो सुनामीलाई देखि होसियार। र उनले हिजो हुन त चेतावनी पनि दिएका छन्, संसद पुनर्स्थापना नहोस् भनेर। अब उनीहरूको चाहना नै त्यही हो। तर हेर्नुहोस्, मैले अघि पनि तपाईँलाई भने कि 28 गते साधारण तारिख राखेको छ। ठुलो मिडियाले लबिङ गरिरहेछ। अब त फागुन 21 गते यता सुनवाई नै हुन सक्दैन, पेसी नै चढ्दैन भनेर यो झुटो कुरा हो। काङ्ग्रेसको भ्यालिडिटीको विषयमा पूर्णवाद आधिकारिक हो कि गगन भन्ने कुरा पेसी पनि एकसाथ चढ्न सक्छ। किनभने 30 गते पेसी चढाएर लगातार 7-8 दिन 10 दिन मजाले बहस गर्यो भने एमिकस क्युरी नराखे पनि फास्ट ट्र्याकबाट फैसला दिन सक्छ अदालतले। तर सम्भावना चाहिँ कम भयो, किनभने यदि यो सेटिङमा चलेको छ भने त्यो खतरनाक छ। अब न्यायाधीशलाई पनि ज्यानको धम्की दिए आदि इत्यादि भन्ने कुरो त प्रधान न्यायाधीशकै मुखारबिन्दबाट आएको छ।
त्यसैले मैले भनेको झापामा पापा खान गएका बालेन शाहलाई जिताउनु पर्ने केही आधार देखिँदैन। फेरि चलाक गगन थापाले केपी शर्मा ओलीज्यूसँग भित्रबाट एउटा सेटिङ गर्न खोजेको बुझियो। त्यो भनेको के भने अमरेश कुमार सिंह विरुद्ध सर्राईमा एमालेका कमजोर क्यान्डिडेट दिएको भन्ने हिसाबले हुन त शक्तिशाली नै छ एमालेको क्यान्डिडेट, त्यहाँ गगनलाई एमाले सहयोग गरून् र झापामा चाहिँ केपी ओलीलाई आफूले सहयोग गर्ने हिसाबले गगन अगाडि बढेको भन्ने सुनिएको छ। बालेनले हार्नै पर्छ। बालेन देशको लागि खतरनाक छन्। बालेनमा अपरिपक्वता छ, राजा महाराजा शैली छ। मैले तपाईँलाई भनिहालेँ, त्यो क्यामेरा खोसेर त्यहाँ फुटेजहरू डिलिट गर्न लगाउँदै थियो। हर्क साम्पाङज्यूले त्यो स्ट्याटस पनि सेयर गर्नुभएको छ, त्यो फुटेज पनि। तर हर्क साम्पाङको भोट माग्ने तरिका नि यहाँ छुट्टै देखियो कि उहाँ भोट माग्दै हिँडिराख्नु भएको थियो। हिँड्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो त्यहाँनिर धेरैजना त्यहाँनिर स्थानीयहरूले त्यहाँवासीहरूले क्वेसन गर्दै गर्दाखेरि हेर्नुहोस् तपाईँहरूले जे भने भन्नुहोस्, तपाईँले भोट दिए पनि दिनुहोस्, नदिए पनि नदिनुहोस्, तर म चोरलाई चोरै भन्छु, फटालाई फटै भन्छु, त्यो राम्रो भन्दै उहाँले हिँड्नु भएको थियो कि उहाँले। राम्रो हेर्नुहोस्, भोट माग्नको लागि यहाँ एउटा लामिछाने भन्ने कुन चाहिँ रासपाको मैले त चिन्या नि छैन, त्यो भुइँमा टाउको नै फुटौला चाहिँ ठोकाएर लम्पसार परेर लतारिँदै हिँडेको थियो। भोटको लागि यति पतित हुने प्रवृत्ति पनि ठिक होइन। आत्मविश्वास राख्नुहोस् न। यो चटाइ बगुद्रीमा बसेर देश जनता विकास समृद्धिको लागि योगदान गर्दै देशलाई बलियो बनाउन म हिँडिरहेको छु। जनता रूपी जनार्दन रूपी भगवान रूपी जनताले मलाई सम्मान गरून् भन्ने होइन, जनता रूपी भगवान रूपी जनताको म सेवा गर्छु त्यसकारण मलाई मेवा दिनुहोस् भनेको होइन। त्यो हर्क साम्पाङले अमूल्य मतदान गर्ने तपाईँहरूको विवेकको कुरा हो। मैले राम्रो काम गरेको छु, मलाई भोट दिनुहोस्, बस यति भन्ने हो। त्यहाँभन्दा बढी लम्पसार परेर फाइदै छैन। र हर्क साम्पाङको जस्तो आत्मविश्वास देखिनुपर्छ। हुन त उहाँ विरुद्ध धुवाँधार अभियान चलाएका छन्। तपाईँलाई एउटा हर्क साम्पाङको विरुद्ध हर्क साम्पाङलाई हराउनको लागि हराउनको लागि अब उहाँलाई त हराउन त्यो सम्भव उहाँको टिमलाई उहाँको टिमलाई सर्वनाश गर्न, डिजास्टर गर्न। एकजना अहिले खुबै भिडियो भाइरल बनाएका छन् उमा राईको। उमा बहिनीको विषयमा मेरो भनाइ के हो भने, हुन त त्यसो त उमा राई के अरे श्रम संस्कृतिमा आउनु अगाडि नै जेनजी मुभमेन्टमा हिँडेको आदि इत्यादि भनेर होइन। त्यसकारण अब हुनसक्छ त्यहाँ हर्क साम्पाङ भने त असाध्यै पवित्र व्यक्ति हो नि, सके हर्क साम्पाङले उनलाई कारबाही गरेर रूपान्तरण नभएसम्म थानको लगाउने, रिजर्भ पुलमा राख्ने होइन, जगेडामा राख्ने, नभए उमाले आफैले बुद्धिमानी भएर राजीनामा दिनु बेस्ट हुन्छ भन्ने मेरो भनेपछि उमाले हो। अरू पार्टीले गरेन, अरू पार्टी त जेनजीको नाउँमा देश जलाउन हिँडेकै हुन् नि। अरू पार्टीलाई त भन्ने नि होइन, उनीहरू त दस्ता नै त्यही हो। अब त्यो हो भनेदेखि, त्यो सत्य हो भनेदेखि उहाँले पनि बोलिराख्नु भएको छ, त्यो हर्क साम्पाङले पनि बोलिराख्नु भएको छ। त्यो सत्य नै हो भनेदेखि हर्क साम्पाङले त्यस्तो पार्टीलाई व्यक्तिलाई कहाँ राख्नुहुन्छ होला त? उहाँले भन्नुभएको छ बालेन शाहदेखि लिएर विभिन्न व्यक्तिहरूलाई यस्ता देश जलाउने, देश जलिराख्दाखेरि हाँस्ने, एकचोटि बाहिर ननिस्किने, भित्र कालो चस्मा लाएर बस्ने, देश जल्दाखेरि त्यत्रो जेनजीहरू मरिराख्दाखेरि एकचोटि पनि नआउने व्यक्तिले देशको चलाउँछन् भनेर बारम्बार उहाँले चाहिँ भनिराख्नु भएको छ। त्यस्तो राख्नु भएको उहाँले। मेरो गुरु करणी र कथनी एउटै छ। उहाँले पहिला मित्र परिवारको सम्बन्धमा जे गर्नुभयो, जस्तो एमसीसीको कट्टर समर्थक रहेछन् नि त मित्र, त्यसकारण मित्र परिवार कारवाही गर्छु भन्नुभएको थियो, गर्नु। हजुर। अब हाम्रो देवराजजी विश्वक्रान्तिजीलाई पार्टीबाट सस्पेन्ड गर्नुभएको छ। उहाँले जे भन्नुभयो त्यो गर्नुभएको छ। त्यसकारण अर्को एक व्यक्ति पनि माओवादीसँग सघन संवादमा छन् र उनी त अब फलाना तिलाना ढिस्काना नै जित्छन् भनेर अरू पार्टीको प्रचारमा छन्। तिनलाई पनि कुनै पनि समय पार्टीले कारवाही गरेर निकालिदियो भने आश्चर्य मान्नु पर्दैन। मेरो भित्री सूचना, गहन सूचना यही छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने, यो त हामीले एउटा सानो उदाहरण दिएको, हर्क साम्पाङ ट्रान्सपरेन्ट हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ भनेर, र उहाँले लेख्नु भएको छ त हर्क साम्पाङले देशलाई तबाह बनाउने, विदेशीको एजेन्ट बनेर देशलाई सिद्धाउन आउनेलाई भोट हाल्नु हुँदैन, यिनीहरू त अपराधी हुन्, यिनीहरूलाई बरु चौकमा थुनामा राख्नुपर्छ भनेर भनिरहनु भएको छ। हो, दल पनि दुधले धोएका छैनन्, तर रूपान्तरणको गुन्जाइस छ, उनीहरू जनताको बिचमा त छन् नि। त्यसैले मेरो भनाइ के हो भने, बालेन शाह तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्ने हो। समीर तामाङसँग दोस्रो स्थानमा आउँदैछन् होइन, समीर तामाङ दोस्रो स्थानमा समीर तामाङ आउँदैछन्। तपाईँ स्पष्ट हुनुहोस्। अब चुनाव जित्नु पर्ने व्यक्ति केपी शर्मा ओलीज्यू नै हो, यसमा कुनै हिचकिचाहट गर्नु पर्दैन। किनभने बिआरआईको सम्झौता गर्ने, देशलाई राष्ट्रियताको जगमा हिँडाउने,
ठुला विकास परियोजना ब्रेक थ्रु गर्ने त केपी शर्मा ओलीज्यू नै हो। उहाँको आवश्यकता अहिले पनि छ। त्यसैले मैले भन्न खोजेँ जसरी धरानमा हर्क साम्पाङ सबभन्दा बलियो क्यान्डिडेट हो, त्यसै गरी झापामा पनि बलियो क्यान्डिडेट केपी शर्मा ओलीज्यू नै हो र हुनुपर्छ। मेरो स्पष्ट मान्यता छ बालेन शाहले हार्नै पर्छ। त्यसो त यहाँ के रहेछ भने तपाईँलाई अलिकति एस्ट्रोलोजिकल कुरा गरौँ। अब बालेन शाहको अहिले मलाई जन्ममिति समय प्राप्त हो, तदअनुसार उनको 8औं स्थानमा चन्द्रमा रहेछ। तर 8औं स्थानको चन्द्रमालाई सुपर राजयोग भनेर मिसइन्टरप्रिटेसन नगर्नु होला तपाईँहरूले, के पाए होइन। र उनको अहिले योगिनी दशामा सिद्धा चलेको रहेछ बालेन शाहलाई। बृहस्पतिभित्र शुक्रको अन्तर्दशा छ। त्यसो हुँदा एउटा कुरा चाहिँ मैले स्वीकार्नुपर्छ, 2047 साल चैत्र 14 गते बिहान 6 बजे जन्मिएका, अरू ज्योतिषीलाई पनि रेफरेन्स हुन्छ, के अरे साँझ 6 बजे जन्मिएका, याद गर्नुहोस् है। 2047 साल चैत्र 14 गते बेलुका 6 बजे जन्मिएको बालेन शाहको कुण्डली मसँग छ। हामीले व्याख्या गर्दाखेरि कुण्डली अनुसार उनको अहिले ठिकै समय चलेको छ, राम्रै समय चलेको छ। तर केपी शर्मा ओलीज्यूको पनि कम्ती पावरफुल कुण्डली छैन। मलाई चाहिँ केपी शर्मा ओलीज्यूको कुण्डली बाहिर ल्याउने अनुमति नहुनाले म भन्दिनँ होइन। बालेन शाहको भन्दा राम्रो छ, बालेन शाहको भन्दा कम छैन। ल समय कुण्डली त समग्रमा केपी शर्मा ओलीकै राम्रो, त्यही भएर 4 चोटि प्राइम मिनिस्टर हुनु। अहिलेको केपी शर्मा ओलीज्यूको पनि समय पावरफुल छ। त्यसकारण अब ग्रह दशा आदि इत्यादिले साथ दियो भनेर बालेन मक्ख नपरे हुन्छ। अहिले खराब कुण्डली चलेको भनेको रवि लामिछानेको, एकदम खराब। अहिले उहाँको सङ्कट चलिरहेछ योगिनी दशामा, उहाँलाई गाह्रो छ। सम्भवतः उहाँ चुनाव अगाडि नै यदि बालेन शाहको सेटिङ अनुसार, किनभने बालेन शाहको योजना दाउपेच भने त तपाईँले देखिहाल्नुभयो, रवि लामिछानेलाई सकेसम्म चुनाव अगाडि नै गिरफ्तार हुन् भन्ने स्वर्णिम वागले घातक छन्। स्वर्णिम वागले त दोहोरो रोल खेल्दैछन्। एकातिर दिल्ली पठाएर बदनाम पनि गर्ने, दिल्लीको बिल्ली बनाउने। अहिले दिल्ली किन जानु पर्यो रवि लामिछाने भन्दा उनको हैसियत र भ्यालु भनेको अन्तर्राष्ट्रिय साम्राज्यवादी पावर सेन्टरको नजरमा आँप चुसिसकेपछिको कोया हो। कोयालाई कसैले माया गर्छ फ्याँकिदिन्छ। अब कोया उम्रिएर आँप बन्यो भने बेग्लै कुरा हो होइन, त्यो बेग्लै कुरा हो, त्यो कम सम्भावना हुन्छ। जसरी कुनै प्ले बोय छविको मान्छेले नयाँ नयाँ गर्लफ्रेन्ड राख्ने सोख भएको मान्छेले पुरानो गर्लफ्रेन्डसँग बोर हुँदै गएपछि नयाँ गर्लफ्रेन्ड खोज्छ, नयाँ गर्लफ्रेन्ड प्राप्त गरिसकेपछि ब्लक लिस्टमा राख्छ, उसलाई बिर्सिन खोज्छ। त्यसै गरी रवि लामिछाने भने पनि आँप चुसेर फ्याँक्न खोजिएको कोया वा पुरानो गर्लफ्रेन्ड जस्तै हो। नयाँ लुसिफरको बालेनको जन्म भइसक्यो। अब हेर्नुहोस् दिल्लीका बिल्लीहरूको न्याउ न्याउ बढी सुनिया छ। हिजो अरूलाई आरोप लगाउँथे, आज किन इन्डिया जानु पर्यो रवि लामिछाने? तपाईँले इन्डिया जानु पर्यो भन्दै गर्दाखेरि नि तपाईँकै भनाइअनुसार हेर्ने हो भनेदेखि त रवि लामिछाने आफ्नो त उसले पार्टीको सभापति भएको कारणले आफ्नो शौचालय होइन भनेपछि रवि लामिछानेलाई कसरी हुन्छ सकाउनको लागि मेटाउनको लागि सुनिश्चित तरिकाले पार्टीबाटै पढाउँदैछ भन्न खोज्नुभएको नि तपाईँले? बेचुवाको जस्तो हो। गगन थापासँग सेटिङमा बसेका स्वर्णिम वाग्लेले रवि लामिछानेलाई उल्टो बाटो हिँडाउन खोजिरहेछन्। रवि लामिछानेलाई काँधमा बोके जसरी सिद्धाउन खोजेको स्वर्णिम वाग्ले डरलाग्दो मान्छे हो। उनको श्रीमतीको नागरिकताको स्ट्याटस के छ? नेपाली छ। किन उनी देखाउँदैनन्? उनका सन्तान कहाँ छन्? किन सो गर्दैनन्? उनको श्रीमती के वैदिक सनातनी हुन्? कुन धर्ममा छन्? यो कुरा स्वर्णिमले भन्नु पर्दैन। स्वर्णिम वाग्ले, डाक्टर बाबुराम भट्टराई यिनीहरू भनेको एउटा मिसनमा प्रयोग भएका मान्छे हुन्, खतरनाक छन्। अब स्वर्णिम त थप्पा टपर टुइया पनि छन्, राजनीतिमा कुनै योगदान छैन। उनी अन्तर्राष्ट्रिय मुद्रा कोषमा वर्ल्ड ब्याङ्कको एजेन्ट पनि हुन्, एमसिसीको दलाल हुन्। त्यही भएर राष्ट्रपति बाबुराम बनाउने, बालेनलाई सिंहदरबारमा लाने योजना अन्तर्गत रविको राजनीतिक त सिद्धाउनु पर्यो। सकेसम्म चुनाव लड्नु अगाडि नै उनलाई सिद्ध्याइदिने अदालत, किनभने अहिले राजधानी दुरुपयोग सम्बन्धी, पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दा त्यतिकै बिउजिया छैन। सकेसम्म त्यो गर्ने होइन। चुनाव जित्ने अवस्था भयो भने त संसदीय दलको नेता दाबी छोड्दैनन्। सायद अब अदालती केसको कारण 90% जेल जाने कुरोमा रवि पनि ढुक्क छन्। त्यो भइसकेपछि एकैचोटि बालेन त्यति दुर्बुद्धि छैनन्। रविको चाहना बालेनलाई झापाबाटै हराइदिने। हेर्नुहोस् है, अन्तर्घात गरेर हुन्छ कि के गरेर हुन्छ, पार्टीबाट अन्तर्घात गरेर हराउने नरहे बास नबजे बास। गिरिजा प्रसाद कोइराला जस्तो दिग्गज नेताले त कृष्णप्रसाद जस्तो सन्त नेतालाई अन्तर्घात गरेर हरायो भने यिनी त राजनीतिमा मूल्य मान्यता इथिक्स केही नभएका लाबर पाँडेहरूले त जे पनि गर्छन्। यी खतरनाक दुई दाबीको बिचको चाउरे पिरती दुश्मनीमा गएर टुङ्गिने
अनिवार्य छ। र अर्को को आउने, पत्रकारितामा को आउने, को मान्छे डक्टर हुने, को इन्जिनियर हुने, को शिक्षक हुने, हरेकको लिमिटेसन छ नि। पत्रकार को हुने, जो सूचनामा पहुँच राख्छ, जसको क्षमता छ, लेभल छ, पत्रकारिता सम्बन्धी अध्ययन छ। म अरू पेसा अरू व्यवसायमा जान्न, म सफल असफल जे हुँ, यो मेरो तपस्या हो भन्नेहरू पत्रकारितामा आए भने होला केही समय उनीहरू भाइरल नहोलान्, चर्चित नहोलान्, कालान्तरसम्म टिकेर गरी खान्छन् र उनीहरूको इतिहास अमर रहन्छ। जसरी मदनमणि दीक्षित महान साहित्यकार, महान पत्रकार, गोपालदास श्रेष्ठ होइन, किशोर नेपाल, हरि अधिकारी भने जस्तै उहाँहरूको एउटा इतिहास रहेको हुन्छ। नयाँ पुस्तामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले एउटा डिग्निटी देखाउनु पर्यो, त्यसपछि पत्रकार हुन्छ। डक्टर को हुने, जसले MBBS गरेको छ, MD गरेको छ, मेडिकल काउन्सिलबाट लाइसेन्स लिएको छ, त्यो हुने। वकिल को हुने, LLB वा LLM गरेको र बार काउन्सिलबाट लाइसेन्स लिएको मान्छे मात्रै वकिल हुन सक्छ। राजनीति कसले गर्ने, त्यो परीक्षा दिएर त जाने अवस्था छैन, त्यसको लागि निश्चित योग्यता छैन। को हुने, जो स्वस्थ छ, जो कुनै फौजदारी केसको लफडामा छैन, जो सामाजिक छ, जो व्यवहारिक छ, जो मान्छे त्यागी छ, जसले जोखिम बोलेर राष्ट्रको सेवा गर्ने र निरन्तर त्यसमा दिलचस्पी गरेर तपस्या गर्ने क्षमता राख्छ, जसलाई भू राजनीतिको ज्ञान छ, इतिहास बोध छ, भूगोलको जानकारी छ, ऊ प्रो पब्लिक छ, त्यो मान्छे राजनीतिमा जाने हो। अब यहाँ के भयो, तिल्के मिल्के झिल्के नक्कली झक्कली होइन, जस्ता पनि मान्छे राजनीतिमा उग्र दिलचस्पी। त्यसको कारण के हो, कुर्सीमा गएपछि लुट्न पाइन्छ, करोडौँ अरबौँ सित्तै लुट्न पाइन्छ। सबभन्दा सुरक्षित बिजनेस नै त्यही भयो। सबले नमस्कार ठोक्छन् भनेर राजनीतिलाई पुरै ढलमती बनाइयो। राजनीतिमा अहिले लाखौँ मान्छे छन्, हुनु पर्थ्यो केही हजार भए पुग्छ के। स्थानीय सरकार वा अब प्रदेश त यो गलगाँड जस्तो हो, यसलाई कालान्तरमा हटाउनै पर्छ होइन, यसलाई सुधार गर्नै पर्छ। नत्र लगभग अहिले पार्लियामेन्टमा कति आउने हुन्, 265 र 165 र 110 भन्नाले 275 सिट छ। राष्ट्रिय सभामा अलिकति होला, स्थानीय सरकारमा अलिकति होला। राजनीतिमा यति लठाभद्र मान्छे किन चाहियो? चिनिया कम्युनिस्ट पार्टीको कति केन्द्रीय सदस्य छन्? थाई समिति 9बाट घटाएर 7 समिति सदस्य बनायो। संसारको सबभन्दा बढी जनसङ्ख्या भएको त्यहाँको कम्युनिस्ट पार्टीको सदस्य बराबर त हाम्रो जनसङ्ख्याको एउटा हिस्सा पनि होइन। करोडौँ त्यहाँ कम्युनिस्ट पार्टीको सदस्य छन्। त्यहाँबाट क्रिम मान्छे आउने हो नि। हो, राजनीतिमा पनि क्रिम बोनाफाइड हामी जस्ता मान्छे, समाज सेवा गर्ने मान्छे आउनुपर्छ। राजनीतिमा लाग्दा के हुनुपर्छ भने उसले पैसा कमाउन सक्दैन। हेर्नुहोस् है, उसको ज्यानको जोखिम हुन सक्छ। जस्तो कि अब्राहम लिङ्कनको भयो, उसले जिन्दगीभरि आफू जस्तो छ त्यही अवस्था कबल गर्नुपर्ने हुनसक्छ। अब यहाँ के छ भने फास्ट ट्र्याकबाट राजनीतिमा आउने, हामी यस्तै त हो नि ब्रो भन्ने, अनि राजनीतिमा आउने, राजनीतिको जिरो नलेज, भू राजनीति थाहा छैन, हाउडे तरिकाले आछ, अनि त्यसपछि भरे त देश बर्बाद बन्नु हो, जसको पनि एजेन्ट बन्न सक्छ। इथिक्समा छन्, केही कुरा त सुधार गर्नु पर्ला होइन। सबैले जस्तै तपाईँले भने जस्तै पर्छ। वा लङ रेसको घोडा हो। तपाईँलाई यति दाबी गर्छु, तपाईँको यी काला काला क्यामेरामा यो एकदमै रङ्गीन दृश्य कैद गरेर राख्नुहोस्। इभन गगन थापा पनि अबको 10 वर्षभित्र न नेपालको राजनीतिमा रवि लामिछाने रहन्छन्, न बालेन शाह रहन्छन्, न कुनै स्वर्णिम वाग्ले रहन्छन्, न बाबुराम भट्टराई पनि अब अस्ताउनी सूर्य हो, न उनी रहन्छन्। इभन गगन थापा पनि रहँदैनन्, किनभने गगनको लाइन पनि जेएनजीको नाउँमा पपुलिस्ट लाइन हो। गगन पनि योगदान गरेर आएका होइनन्। सम्भवतः अब काङ्ग्रेसको आधिकारिक विवाद टुङ्गियो, आधिकारिकताको बहस अदालतले टुङ्ग्याइदियो भने उनको राजनीतिक करियर समाप्त पनि हुनसक्छ। यही चुनाव पनि जितवान नजितवान निश्चित छैन, किनभने त्यसपछि त्यस पछाडिको राजनीतिकका मूल नेता भनेकै हर्क साम्पाङ भन्न खोज्दैछु। न अमरेश न गगन, त्यहाँ तेस्रो पक्ष शिवपूजन यादवको छोराले जित्न सक्छ। यस्तो हो, हर्क साम्पाङज्यू युवा पुस्ताको होनहार नेता हो, राम्रो हो, स्थापित परम्परागत एउटा सुदृढ खम्बा अभिभावक भनेको को केपी शर्मा ओलीज्यू हो, र उदयमान नेता भनेको तपाईँको हर्क साम्पाङज्यू हो। उहाँ नै हुनुहुन्छ। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि